हे वेलकम ब्याक टु आवर न्यू भिडियो। यसमा हामीले के गर्न हुँदैछौँ, ऱ्याडिक्स एफएफटी एल्गोरिथम डेसिमेसन इन फ्रिक्वेन्सी डिआइएफ एफएफटीबाट हामीले सल्भ गर्न खोज्दैछौँ। सेम क्वेसन हामीले डिआइटी एफएफटीबाट सल्भ गरिसकेका छौँ। सो योबाट गर्दा पनि सेम एन्सर आउनुपर्छ। सो लेट्स सी दिस, होइन के हुन्छ हेरौँ है त। एक्सन सेमै छ। मैले अब यसमा चाहिँ डायग्राम कस्तो भयो भन्दा डिआइएफको लागि चाहिँ कस्तो डायग्राम गराउने भन्दाखेरि डिआइटीकै मिरर इमेज बनाउने। डिआइटीमा जस्तो थियो त्यसैले अब ऐनामा राख्दा जस्तो हुन्छ त्यस्तो टाइपको बनाउने। मतलब डिआइटीमा कस्तो भइरहेको थियो, दुईवटालाई फेरि चारवटा अनि फेरि आठवटा निकालेका थियो भने अब हामी डिआइएफमा चाहिँ के गर्छौँ त, पहिला आठवटालाई चारवटामा बाँड्छौँ, फेरि दुईवटा बाँडेर त्यसरी आउटपुट आउँछ। अनि मेन डिफ्रेन्स भनेको यतातिर अब हामीले राख्दाखेरि बिट रिभर्स अर्डरमा राख्दैनौँ है, बिट रिभर्स अर्डरमा राख्दैनौँ, नर्मल वेमा राख्छौँ। X0 X1 X2 X3 नै इनपुट दिन्छौँ, नर्मल इनपुट दिन्छौँ, तर आउटपुट हामीले बिट रिभर्स अर्डरमा पाउनेछौँ। यो चाहिँ दामी कुरा छ कि हामीले अब X0 X1 X2 आउटपुट पाउँदैनौँ, X0 X4 X2 X6 यो अर्डरमा चाहिँ पाउनेछौँ। फर 8 बिटका लागि त्यो बिट रिभर्स अर्डरमा हामीले आउटपुट पाउँछौँ भन्ने चाहिँ कुरा हो। ठिक छ। सो यो हुन्छ कम्प्लिट डायग्राम चाहिँ यो छ। यो पनि भिडियो बनाउनु सो अब यसमा क्यालकुलेसनमा थोरै फरक छ। त्यो एकचोटि बुझेपछि अनि कुरा क्लियर हुन्छ। सो यसमा पनि अब ट्याक्कै डायग्राम बनाउँदाखेरि मिरर इमेज भयो। उतापट्टिबाट जे आइरहेको थियो त्यो बनायौँ, अनि यहाँ थियौँ जसरी भ्यालु राखेका थियो त्यसरी गऱ्यौँ। तर अब हामीले निकाल्दाखेरि भ्यालु कसरी निकाल्छौँ भने सिम्पली यहाँको निकाल्छौँ। अब यो भ्यालुहरूलाई चाहिँ अब हामी गर्दै जाउँ अनि थाहा हुन्छ। सो न्युमेरिकल म सकेसम्म यहाँ थोरै गर्नेछु, मतलब म कुरा बुझाउन ट्राई गर्नेछु। मैले क्यालकुलेसन गरिसकेको छु, त्यो म तपाईँहरूलाई अभाइलेबल गराउनेछु। डिस्क्रिप्सन अथवा कमेन्ट सेक्सनमा हेर्नु होला, पिन कमेन्टमा हुनेछ। सो यसलाई म डेनोट गर्दा कसरी गर्छु भन्दाखेरि हामीले उतातिर जसरी गरिरहेको थियो त्यसरी नै गर्छु, सजिलो हुन्छ। तर म यसलाई लेख्नेछु G0, यसलाई लेख्नेछु G1, यसलाई लेख्नेछु G2, यसलाई लेख्नेछु G3। ओके, अनि यो हुनेछ हाम्रो लागि H0 H1 H2 H3 यसरी क्यालकुलेट गर्नेछौँ। ठिक छ। अनि अब यो W80 भन्ने पार्ट उतापट्टि छ है, पहिला निकालेर अनि मल्टिप्लाई गरिन्छ यहाँ। त्यो एउटा कुरा चाहिँ बुझ्नुपर्ने छ। त्यसरी म यहाँ के भन्छु भने यसबाट आउनलाई म A0 भन्छु, अनि यहाँबाट आउनलाई A1 भन्छु, अनि यहाँबाट आउनलाई B0 भन्छु, B1 भन्छु, C0 C1 भन्छु, D0 D1 भन्छ। ल ठिक छ। अनि हामीले अभियसली फर्मुला याद गर्नु पनि पर्दैन क्या, त्यो के जाति फर्मुला थियो नि, हामी डायग्राम बनाउनु जान्यौँ भने सल्भ गर्न सकिन्छ। यहाँसम्म ठिक छ। यो बेसिकली यो G0 र यो A0 उता डिआइटीमा गर्दा यता सेम आउँछ भन्ने कुरा होइन है। हाम्रो एन्सर फाइनल एन्सर सेम आउनुपर्छ, आउनु त पऱ्यो नि। X4 र हामीले डिआइटीमा निकाले X4 एक्ज्याक्टली सेम आउनुपर्छ। ठिक छ। सो लेट्स सी, अब हेरौँ। म आवश्यक पऱ्यो भने त्यो ठाउँ युज गर्नेछु, मेरो लागि त छँदैछ। सो अब G0 भनेको कसरी गर्ने भन्दा X0 प्लस X4, X0 प्लस X4 गर्ने। यहाँ थिए माइनस हुँदाखेरि अब एरो डाउन एरो आएकोमा माइनस हामीले गरेका छौँ। सो G0 भनेको X0 प्लस X4 भनेको 1 - 3 भनेको कति आयो त हाम्रो -2 आयो। यहाँसम्म ठिक छ, पर्फेक्ट। मैले सोल्युसन गरिसकेको छु, त मलाई खाँचो पऱ्यो भने म रिफर गर्नेछु। सो G1 भनेको के हुनेछ, G1 भनेको X1 प्लस X5 2 + 2 4 आयो। यहाँसम्म ठिक छ। अनि G2 भनेको X2 प्लस X6 भनेपछि 5 + 4 9 आयो। अनि यसरी G3 भनेको X3 प्लस X7 भनेको 6 + 1 7 आयो। यहाँसम्म पनि ठिक छ, पर्फेक्ट। हामीले G वाला क्यालकुलेट गरिसकेका छौँ। अब H वाला हेरौँ। H0 भनेको X0 माइनस X4 भनेको 1 - -3 भनेको 1 + 3 भएर 4 भयो यो चाहिँ। अनि H1 भनेको
x1 माइनस x5 भनेको 2 माइनस 2 भएर 0 भयो। पर्फेक्ट। अनि x2 भनेको x2 माइनस x6 भने 5 माइनस 4 भएर 1 भयो। पर्फेक्ट। अनि x3 भनेको x3 6 माइनस 1 भएर 5 भयो। पर्फेक्ट। यो भ्यालु क्याल्कुलेट हुने बेलासम्म यो WN लाई हामीले मल्टिप्लाई गरेकै छैनौँ है, लफडा गरेकै छैनौँ। अब चाहिँ के हुन्छ भाइ भन्दाखेरि जब मैले A0 निकाल्नु पर्छ नि, A0 मा त यहाँ थिम वेटेड छैन नि त, यो अब यो डाइरेक्ट आउँदैन क्या, यो चाहिँ अब मल्टिप्लाई भएर अनि यता जाने हुन्थ्यो, यहाँ छैन वेट। फर इक्जाम्पल अहिले म भनिदिइहालेँ, C0 निकाल्दालाई चाहिँ थोरै समस्या छ। C0 निकाल्दा यो इन्टु यो प्लस यो इन्टु यो गरेर अनि बल्ल गर्नुपर्छ। कुरा ठिक छ, त्यति मात्र कुरा। यो पनि डायग्रामबाट क्लियर हुन्छ, हामीले त्यो याद गरिराख्नु पर्दैन। सो हेरौँ अब फेरि A0 निकालौँ। A0 को लागि हामीसँग के छ त, G0 प्लस G2 भनेपछि -2 प्लस 9 भनेको 7 आउँछ अभियसली। पर्फेक्ट। यसरी A1 भनेको G1 प्लस G3 4 प्लस 7 भनेको 7 4 11 आयो। यस्तै गरी B0 भनेको आउँछ G0 माइनस G9, ठिक छ, सरी G2 -2 माइनस 9 भनेको -11 आयो। यसरी B1 भनेको कति आउँछ 6, G1 माइनस G3 भनेको 4 माइनस 7 भनेको -3 आयो। यहाँसम्म ठिक छ। पर्फेक्ट। अब यसमा तल्लो पार्टमा छ नि त हामीसँग WN हरूको भ्यालु त, WN W80 W8 हरूको यहाँ क्याल्कुलेट गर्दा युज गर्नुपर्छ। सो अब यसमा चाहिँ ध्यान दिएर हेर्नु छ हामी। C0 भनेको याद 081, ल म यहाँ लेखेँ, याद 0 W80 प्लस C याद 2 W82 याद 2। अब यसको भ्यालु राख्यो भने 4 इन्टु 1 हुन्छ, त्यो भने प्लस W82 भनेको माइनस जे हुन्छ हामीलाई थाहा छ, याज 2 भनेको 1 छ, सरी माइनस जे हुन्छ अनि 1 छ, यो भने 4 माइनस जे आयो। जुन कुरा म अहिले यहाँ लेख्ने छु, C0 भनेको 4 माइनस जे आयो। यहाँसम्म ठिक छ। पर्फेक्ट। अहिले यसैमा बुझेन भने अझै 3टा बाँकी नै छ, त्यहाँसम्ममा बुझिन्छ, अझै अर्को स्टेज बाँकी नै छ। जस्ट हैन एकछिन अझै हेर, कुरा बुझिन्छ। सो C1 भनेको याच 1 इन्टु W81, ध्यान दिएर है, याच 1 इन्टु W81 प्लस, किन यहाँ त माइनस छैन नि त, माइनस त लोवर वालामा छ नि त, प्लस याच 3 इन्टु W83, सी याच 3 इन्टु W83। अब यो चाहिँ गर्नु पर्यो, ठिक छ। सो याच 1 भने हामीसँग कति छ रे, याच 1 भने 0 छ भनेपछि अभियसली अब यो पार्ट त 0 भइ नै हाल्यो, प्लस याच 3 भने कति छ 5 छ है। याच 3 भने 5, अब माइनस गरिराख्नु परेन, याच 3 मा त हामीले यो माइनस यो गरेर 5 आइसक्यो हो नि त है। 5 इन्टु W83 भनेको 5 इन्टु W83 भनेको यो माइनस 0.707 माइनस जे 0.707। यसलाई क्याल्कुलेट गर्यो भने कति भ्यालु आउँछ, लेट मी सी। सो अहिले हामीले निकाल्न खोजेको C1 को भ्यालु आउँछ माइनस 3.53 माइनस जे 3.53। ल ठिक छ। पर्फेक्ट। सो C1 को भ्यालु यसलाई तपाईले क्याल्कुलेटरबाट मल्टिप्लाई गरिदिनुस्, सिम्पली भ्यालु यति आउँछ। यहाँसम्म ठिक छ, गुड। अब यसरी D1 भने के हुन्छ, D1 भनेको C याच 0 W80 माइनस याच 2 W82। कुरा क्लियर छ, म त्यसलाई इरेज गरेँ। कुरा सिम्पल छ है। D0 भनेको याच 0 W80 माइनस फर्मुलाको माइनस याच 2 W82 यहाँसम्म ठिक छ। पर्फेक्ट। यहाँसम्म ठिक छ है। याच 0 भनेको हामीसँग कति छ त, सी याच 0 भनेको 4 छ, 4 माइनस, किन W80 को भ्यालु भने 1 हो, अनि याच 2 भनेको हामीसँग कति छ, याच 2 भने 1 छ, ओके 1 छ, अनि W82 भनेको हामीसँग माइनस जे छ, यो भ्यालु कति आइदियो त 4 प्लस जे आइदियो, व्हिच इज द कम्प्लेक्स कन्जुगेट विथ दिस। सो यो भने कति आइदियो भन्दा 4 प्लस जे आइदियो। मैले तल लेखेँ किनकि W80 सँग कन्फ्युज नहोस्। D1 भनेको अब यसरी D1 को लागि हेर्ने हो भने
H1 W81 ध्यान दिएर H1 W81 माइनस किन माइनस छ नि त डाउन एरोमा माइनस छ ठीक छ सो माइनस H3 W83 H3W83 H1 भनेको हामीसँग कति छ सी H1 भने 0 छ यो अगाडिको पार्ट 0 भइ नै हाल्यो माइनस H3 भने हामीसँग 5 छ र अनि अब यो W83 भनेको माइनस 0.707 माइनस जे 0.707 तपाईले क्याल्कुलेटरमा क्याल्कुलेट गर्नु होला यो भ्यालु कति आउँछ लेट मी सी D0 D1 ओके 3.53 3.53 ओके यो भ्यालु कति आयो हामीसँग 3.53 जे प्लस जे 3.53 आएको छ तपाईले क्याल्कुलेट गर्नु होला सिम्पली त्यति नै आउँछ यहाँ पनि माइनस भनेपछि माइनस माइनस मल्टिप्लाई गर्दा दुईटै भ्यालु प्लस प्लस आउँछ त्यो अभियसली छँदैछ ठीक छ सो यसरी हामीले सेकेन्ड स्टेजको पनि क्याल्कुलेट गरेका छौं अब फाइनल स्टेजमा जाउँ अब यहाँतिर चाहिँ हामीलाई x0 आउँछ तर यहाँतिर x1 आउने होइन यतातिर चाहिँ बिट रिभर्स अर्डरमा हामीले पाउनेवाला छौं त्यसैसम्म थाहा छ गुड सो अब x0 को भ्यालु कसरी आउँछ कुरा सिम्पल छ a0 प्लस a1 a0 प्लस a1 7 प्लस 11 भनेको 18 आउँछ है ठीक छ एन्सर चेक गरिहाल्नुस् x0 को भ्यालु मिल्यो टुङ टुङ ओके सो यस्तै गरी x4 को भ्यालु a0 माइनस a1 भनेपछि 7 माइनस 11 भनेको माइनस 4 आउँछ w80 ले मल्टिप्लाई गर्दाखेरि त्यो 1 नै हो त्यो भने हमेशा त्यो यो भने माइनस 4 आयो 7 4 11 ल ठीक छ यो चाहिँ x4 को भ्यालु हो है फेरि x4 को भ्यालु -4 आछ यो चाहिँ मलाई नि याद थियो किन x4 र 4 नै आइरा थियो क्या ल ठीक छ x2 मा सी b0 भनेको -11 प्लस b1 इन्टु w82 यहाँ ध्यान दिने यो इन्टु यो हुन्छ -3 इन्टु w82 भनेको -j हुन्छ यसलाई गरे भने -11 प्लस j3 आउँछ व्हिच इज इक्वल टु x2 गरे चेक गर्नुस् DIT मा गरेको न्युमेरिकलमा ठीक छ म यति दमदार किन बोले चाहिँ मैले चेक गराइसके रे ल ठीक छ ओके x6 भने चाहिँ b0 माइनस b1 इन्टु w82 कुरा बुझिराखेको छ हैन मैले त लेख्न नपर्ला जहाँसम्म लेट मी सी त्यो पनि एकचोटि हेरिहालौं यो भनेको चाहिँ के हुने हो त b0 इन्टु w80 माइनस b1 w82 ठीक छ w82 सेम यही थियो सो अब यो गर्यो भने कति आउँछ त c -11 w80 भने 1 भइ नै हाल्यो माइनस b1 भने -3 w82 भनेको -j यो गर्यो भने आउँछ -11 माइनस माइनस प्लस माइनस j3 आउँछ सो -11 j3 आयो व्हिच इज द कम्प्लेक्स कन्जुगेट विथ x2 यहाँसम्म ठीक छ पर्फेक्ट यहाँसम्म ठीक छ गुड अब हामी के गरौँ x1 क्याल्कुलेट गर्दाखेरि चाहिँ c0 प्लस c1 यहाँ त डाइरेक्ट छ मल्टिप्लाई गर्नुपर्ने फ्याक्टर पनि छैन सो दिस प्लस दिस गर्यो भने कति आउँछ यो प्लस यो कम्प्लेक्स कन्जुगेटमा छ त म सिधै भ्यालु लेखिदिन्छु c ओके x1 को भ्यालु 0.47 माइनस j 4.53 यहाँसम्म ठीक छ पर्फेक्ट यो चाहिँ हाम्रो x1 को भ्यालु आएको छ यस्तै गरी अब x5 भनेको c0 माइनस c1 ओके c0 माइनस c1 हुन्छ यो चाहिँ c0 माइनस c1 यसैमा फेरि त्यहाँ माइनस गर्यो भने कति भ्यालु आउँछ c x5 को भ्यालु पनि म लेखिदिन्छु 7.53 प्लस j 2.53 प्लस j 2.53 c 7.53 प्लस j 2.53 चाहिँ हाम्रो के हुन्छ त c0 माइनस c1 को भ्यालु गर्यो भने आउँछ ठीक छ अब यसमा क्याल्कुलेट गर्दाखेरि थोरै सोच्नु पर्ने छ सो x3 को भ्यालु कति हुन्छ x3 को भ्यालु कति हुन्छ फाइनल यो दुईटा भ्यालु बाँकी छ सी x3 को भ्यालु d0 प्लस d1 w82 d0 प्लस w1 w82 d1 ओके d0 प्लस d1 w82 यो भनेको d0 को भ्यालु हामीसँग त 4 प्लस j ओके 4 प्लस j प्लस माइनस j दिस इज 3.53 प्लस j
3.53 यो गर्नुभयो भने कति आउँछ क्याल्कुलेट गर्दाखेरि सी x3 को भ्यालु ओके 7.53 माइनस z 2.53 यसै कम्प्लेक्स कन्जुगेट आउँछ त्यो गर्यो भने त्यो यो क्याल्कुलेटरमा कम्प्लेक्स मोडमा गरेर गर्नु होला यहाँसम्म ठीक छ सो अब फाइनल्ली केटा हो फाइनल्ली d x7 भनेको के हो d0 into w80 माइनस d1 into w82 d1 into w82 so finally d0 w80 minus w82 d1 यहाँसम्म ठीक छ पर्फेक्ट यो भनेको 4 प्लस j मै माइनस j टाइम्स यो गर्यो भने कति आउँछ त अब यो साइनलाई माइनस गरिदिने हो यसको काम चाहिँ है त्यो साइन त्यो भने त सेमै त्यही कुरा हो त्यो साइनलाई माइनस गरिदियो भने एन्सर कति आउँछ हाम्रो सी 0.47 प्लस j 4.53 सी यसको x1 को कम्प्लेक्स कन्जुगेट आएको छ x7 यहाँसम्म ठीक छ पर्फेक्ट दिस इज अल अबाउट DIF FFT जहाँ चाहिँ हामीले डेसिमेसन इन फ्रिक्वेन्सी गरेका छौँ त्योबाट गर्नु पर्यो भने हामीले यसरी चाहिँ सल्भ गर्न सक्छौँ जहाँ चाहिँ अलिकति ट्रिकी थियो अलिकति ट्रिकी इन द सेन्स कि जहाँ चाहिँ हामीले मल्टिप्लाई गरेर लानुपर्ने थियो पछि हामी एडिसन सब्ट्र्याक्सन गरेपछि बल्ल हामीले के गर्थ्यौँ त मल्टिप्लाई गर्थ्यौँ यो कुरा चाहिँ अलिकति यो फ्लो कसरी भइरहेको छ भन्ने कुरा कम्प्लिट हेऱ्यो भने बुझिन्छ एकचोटिमा सायद बुझ्नु भएको छैन अथवा अझै कन्फ्युजन छ भने सेकेन्ड टाइम हेर्नुहोस् अनि यस्तो पो हो दामी मजा आउने रहेछ तपाईँलाई पनि मजा आयो भन्ने जस्तो हुन्छ यदि मजा आयो भने कमेन्ट गरेर भन्नु होला मजा आयो भनेर थ्याङ्क यू सर फर वाचिङ दिस भिडियो सम्पूर्ण इन्जिनियरिङ नोट्सका लागि काइलाबाट भिजिट गर्नु होला यो मैले सल्भ गरेको म प्रोभाइड गराउँछु त्यो पनि हेर्नु होला अनि ओके थ्याङ्क यू